नमस्कार, म रुमलाल कणेल, गलेङ नगरपालिका वार्ड नम्बर 11 जिम्वा। मैले यो लुसन घाँस हाम्रो पशु शाखा गलेङका प्रमुख हाम्रो सुशील सरले यो अलिकति बिउ ल्याएर दिनुभएको थियो। यहाँ लुसनको मसिर 15 ताकतिर हामीले यो लुसन छोडिएको थियो। पहिला त मैले अलिकति गल्ती गरेँ, त्यो मिसाएर छरेँ बर्स्यौँमा, अनि मिसाएर छर्दाखेरि अब कता कति बर्स्यौँ धेरै भयो, यो अलिकति कता कति देखियो, अनि अहिले बर्स्यौँ मऱ्यो, अनि यो लुसन फेरि यस्तो जाएर आएर फेरि यो घाँसको घाँस हुने फेरि अवस्थामा आयो। यो बहुवर्षीय घाँस रहेछ, मलाई त्यो थाहा भएन। अनि सरले चाहिँ यो अब बहुवर्षीय घाँस हो भन्नुभएको थियो, मैले ख्याल गरिनँ छु। अहिले फेरि यो घाँस चाहिँ फेरि काट्न काटेको काटेछौँ, फेरि अर्को काट्न भइसकेको छ। अनि यो घाँसको रानी पनि रहेछ, यो बर्स्यौँ राजा अनि यो रानी, अनि यसलाई चाहिँ अब वृद्धि गरेर यसलाई चाहिँ सबै हाम्रो गलेङ नगरपालिका जति पनि कृषकहरू हुन्छ यसलाई चाहिँ रोपेर अनि पशु आहारको रूपमा वृद्धि विकास गरेर आफ्नो चाहिँ पशुबाट आम्दानी लिन म विनम्र अनुरोध गर्छु। र हाम्रो यसबाट चाहिँ धेरै आम्दानी भइसकेको छ, अरूहरू पनि यो आम्दानी लिनुहोस् भन्न चाहन्छु। यो लुसन अति नै राम्रो रहेछ, यो सुपर नेपियर लुसन अनि यो बर्स्यौँ घाँसहरूलाई हामीले चाहिँ प्रत्येकका कृषकको घर चाहिँ राख्यौँ भने हामी चाहिँ दानाबाट चाहिँ दानालाई कटौती गरेर यसलाई अगाडि बढाउन पशुपालनलाई अगाडि बढाउन सक्छौँ भन्ने म चाहिँ अपेक्षा राख्छु। नमस्कार, आज हामी यो चाहिँ तपाईँहरूलाई एकदमै यो नेपालमा त्यति धेरै प्रचलनमा नआएको घाँसको बारेमा केही कुरा गर्न चाहन्छु। यो घाँस मैले हातमा लिएको र यो जमिनमा भएको घाँस चाहिँ जसलाई लुसन र विदेशतिर युरोपतिर अल्फा अल्फा भनिन्छ भने यसलाई घाँसको रानी पनि भनिन्छ। यो चाहिँ यस फुलले छुट्याउन सकिन्छ र यो फुल चाहिँ बर्सिम जस्तै हुन्छ, तर बर्सिम सेतो हुन्छ भने यो चाहिँ अलि बैजनी कलरको हुन्छ। यो चाहिँ एकपटक छरिसकेपछि बहुवर्षीय हो। यो चाहिँ विशेष गरेर अलिकति सुक्खा ठाउँहरू जहाँ चाहिँ लेकतिर हुने घाँस हो यो, यद्यपि यो गर्मी ठाउँमा पनि हुन्छ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ राम्रो भइरहेको छ। र यो घाँसलाई एउटा नयाँ कुरा गर्न लागेको मैले, यो बिउ छरेर त सधैँ हुन्छ नै, बिउ छरेर पनि यो घाँस बनाउन सकिन्छ। यो चाहिँ सिजन हेरेर लेक साइडमा अहिले असार साउनमा छर्न सकिन्छ, यसलाई लेक साइडमा अहिले असार साउनमा यो घाँसलाई छर्न सकिन्छ भने बेसीमा चाहिँ हामीले के गर्न सक्छौँ त यसलाई मङ्सिरतिर कार्तिक मङ्सिरतिर छर्न सक्छौँ भने अब यसलाई चाहिँ कहिलेकाहीँ अर्को विधि भनेको यो चाहिँ यसरी हामी चाहिँ यसलाई 1-2-3 आँख्ला बनाउने र यो कटिङबाट पनि यसलाई सार्न सकिन्छ। यसरी हामी चाहिँ 1 आँख्ला 2 आँख्ला 3 आँख्ला बनाउने र 1 आँख्लालाई जमिन मुनि गाड्ने, 1 आँख्लालाई जमिनमा छुवाउने, अलिकति ढल्काएर रोप्यो भने यो चाहिँ तपाईँहरूले अहिले रोपेको बिरुवाले तपाईँहरूलाई फेरि वर्षौँसम्म दिन्छ। यो चाहिँ 3-5 वर्षसम्म आम्दानी लिन सकिन्छ। यो चाहिँ यो चाहिँ एकदमै पोसिलो घाँस, यसमा चाहिँ धेरै मात्रामा प्रोटिन हुन्छ र यो गाईबस्तुले असाध्यै मन पराउने, बाख्राहरूले, गाईबस्तुले, कुखुराले, बङ्गुरले यो चाहिँ असाध्यै मन पराउने र हामी चाहिँ गाईबस्तुको दाना विस्थापित गर्ने, कुखुराको दानालाई घटाएर उत्पादन लागत कम गर्ने र बङ्गुरको दाना चाहिँ घटाएर यो घाँसको मात्रा बढाउँदै जाने र उत्पादन लागत घटाउने काममा चाहिँ यो प्रयोग हुन्छ। अब यो 1 केजीले 1 रोपनीलाई हुन्छ यो चाहिँ छर्दाखेरि, र हामी चाहिँ यस्तो सेट बनाएर पनि रोप्न सक्छौँ। र मैले तपाईँहरूलाई भनिहालेँ, हामी चाहिँ धेरै ठाउँबाट बिउ ल्याउन पनि सक्दैनौँ, यसको बिउ पनि पाउन गाह्रो छ, अचाल त अब धेरै सम्भावना छ, तर पनि लुसन बिउ पाइएन भने पनि तपाईँहरूले चाहिँ यसलाई चाहिँ यसरी चाहिँ यो चाहिँ 3 आँख्ला बनाएर यसलाई रोप्न पनि सक्नुहुन्छ। र यो चाहिँ घाँस तपाईँहरूले बढीभन्दा बढी नेपाली किसानहरूले लगाउनु जरुरी छ। जबसम्म यो घाँसको हे बनाएर खुवाउँदैनौँ तबसम्म हाम्रो पशुपालन चाहिँ गाह्रो छ, पशुपालनमा उत्पादन लागतको कुरा आउँछ, उत्पादन लागत बढी हुनसक्छ। त्यस कारणले यहाँहरूले यो लुसन घाँसलाई मैले भनिहालेँ, तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू आउँदाखेरि 1 केजी भए पनि अल्फा अल्फा घाँस लिएर आउनुहोला, लिएर आएर आफ्नो बारीहरूमा अलि राम्रो ठाउँमा छरियो भने यसले चाहिँ हाम्रो जमिनलाई राम्रो पनि गर्छ, यसले मल पनि दिन्छ र यसमा चाहिँ अरू
यो जमिन पनि मलिलाउने र गाईबस्तुलाई पनि यसले चाहिँ अत्यन्त धेरै प्रोटिन दिने हुँदा यो घाँस चाहिँ यहाँहरूले प्रयोग गराउन म अनुरोध गर्दछु। यो घाँस चाहिँ हिमालदेखि मनाङ मुस्ताङदेखि तलका तराईका भूभागसम्म हुने भएको हुनाले जुनसुकै भागमा पनि हुन्छ, फरक यति हो कुन बेला कति बेला छर्ने भन्ने कुरा मात्रै हो। यसका धेरै जातहरू हुनसक्छन्। यो चाहिँ हामीले इन्डियाबाट ल्याएको जात हो, अब तपाईँ विदेशबाट ल्याउनु भने अझै योभन्दा पनि राम्रो हुन्छ। र यसलाई जति सक्दो काट्नु, एक एक हप्तामा यो घाँस चाहिँ काट्नुपर्छ। यो घाँसको फाइदा भनेको त्यो हो, यो जब धेरै छिप्पियो भने अलिकति नखान सक्छ, तर यो चाहिँ प्रत्येक हप्ता यो घाँसलाई काटिरहनुपर्छ। र यसरी चाहिँ यो अल्फा अल्फा जसलाई हामी लुसन भन्छौँ, यो घाँसको बारेमा आज हामी तपाईँहरूमा केही कुरा गऱ्यौँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हस्त नमस्कार। यो कति 2 फिट होला, यो 3 फिट होला, 2 फिट त होला होइन? यसको चाहिँ 2 फिट छ, 2 फिट अर्को छ होइन? एकखेर काटिहाल्नु पऱ्यो यो घाँस, काटिहाल्छ यसले यो झार ल्यायो, यसलाई काटाउनु पऱ्यो। दुई फिटभन्दा बढी अल्को छ है। अब यसलाई काटिहाल्ने, एक हप्ताको फरकमा फेरि काट्ने, अलिअलि गोडमेल यो गन्दीहरूलाई 3 फुट छ, त्यो चाहिँ 3 फुट छ। यो चाहिँ कटाइ काटिदिनु पऱ्यो। यो युरोपतिर उनीहरूले बाहिरबाट जोर्डनबाट यसको चाहिँ घाँस ऊ बनाएर युरोपमा लगेर उनीहरू गाई पाल्छन्। मेरो पहिचान छ फेरि ला, यसको फुल बर्सिम र यसको फुलको फरक चाहिँ यही हो। यो त काटिरहनु पर्छ क्या, यो चाहिँ अल्फा अल्फा लुसन, यसलाई के छ थाहा छ? यसलाई घाँसको रानी भनिन्छ होइन? यो चाहिँ घाँसको राजा चाहिँ बर्सिम हो। यसलाई अलि अल्को बनाउनु त कति अल्को भएर चाहिँ हेरौँ, यसलाई हेरि जान्छ बर्सिमै जस्तो हो, तर यो चाहिँ विदेशमा चाहिँ यसलाई अल्फा अल्फा हुन्छन् होइन? यसलाई घाँसको रानी भन्छ, यसको फुलबाट चिनिन्छ कि बर्सिम, कोसा लाग्छ यस्तै यो भित्र लाग्दैछु। जस्तो बर्सिम चाहिँ सेतो हुन्छ क्या, सेतो फुल्यो के अरे होइन, यो चाहिँ अर्कै यस्तो खालको फुल्यो क्या, गन्दै यो चाहिँ होइन। त्यो चाहिँ विदेशतिर एकदमै यही हो नि, विदेशतिर युरोपतिर यो चाहिँ बाहिरबाट लगेर उनीहरू चाहिँ ऊ गर्छन्, यहाँ चाहिँ बिउ हुँदैन यसको है, बिउ लाग्दैन, यो बिउ काम लाग्दैन। यो चाहिँ एक फेर घाँस काट्दैन पुरै है, पुरै तलैबाट काटिदिएर यसलाई नजोत्ने राखिदिने, कहाँ जोत्ने, यो त 3 वर्षलाई हुने घाँस हो नि। यो चाहिँ अब हजुरले चाहिँ कहिले लगाउनु भयो, के गर्नुभयो, कतिखेर काट्नुभयो यसो भन्दैन त यहाँहरू।